किन आँखा तरेर हेर्छस्? के तैले नाङ्लो ठटाएर हात्ती तर्साउन खोजे? म चाहिँ तर्सिनेवाला छैन, बुझिस्? महेशले हात्ती तर्साउन नाङ्लो ठटाउनु पर्दैन अशान्ते। हात्ती पछार्ने तागत यी दुई हातमा छन्। छोड्दे महेश, आकाशमा थुके आफ्नै मुखमा छिट्टा। जाउँ हिँड। थुक्का बल्ल बुझे आकाश थुके होइन कपाल कोरेर। तैले के बुझिस्? सबै बुझ्ने कुरा त त्यो गधा महेशले बुझ्यो। भगवानले तिनीहरूको रक्षा गरोस्, तर गर्दैन। बरु सोच, तिनीहरू काम गरेको इटाभट्टालाई कसरी डुबाउने।